हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री देव्यै नमः। श्रेष्ठो या सर्गरूपा जगदवन विधौ पालनीया च रौद्री संहारे चापि यस्या जगदिदमखिलं क्रीडनं या पराख्या पश्यन्ति मध्यमाथो तदनु भगवती वैखरी वर्णरूपा सास्मदवाचं प्रसन्ना विधिहरिगिरिशा राधितालंकरोतु। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्रीमद्देवी भागवत महापुराण श्रवण गर्दै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, आज तपाईं हामी आजको नयाँ भाग 48 मा उपस्थित भइसकेका छौं। जय बोलौं एकचोटि भगवती जगज्जननी दुर्गा माताको जय होस्। प्यारा भक्त भागवतहरू, यहाँ कथा हजुरहरूले श्रवण गर्दै हुनुहुन्थ्यो। भगवान श्रीरामको विवाह भइसकेको छ। मिथिलापुरीका राजा जनकका चाहिँ जो छोरी, जो साक्षात लक्ष्मी की स्वरूपा हुनुहुन्छ, लक्ष्मी स्वरूपा हुनुहुन्छ सीता, उहाँसँग विवाह भएको छ। अनि यस्तै प्रकारले प्यारा भक्त भागवतहरू, भरत लक्ष्मण शत्रुघ्नको पनि विवाह भएको छ। कुशध्वजका छोरीहरूसँग, जो चाहिँ राजा जनककै भाइका छोरीहरूसँग विवाह भएको छ। प्यारा भक्त भागवतहरू, अब यहाँ अगाडि गएर जो वेदव्यासजी हुनुहुन्छ, वेदव्यासजीले राजा जन्मेजयलाई भन्नुहुन्छ, राज्य योग्यम सुतं दृष्ट्वा राजा दशरथस्तदा राघवाय धुरं दातुं मनसक्रे निजाय वै। भन्नुहुन्छ, हे मेरो भगवान, श्रीराम आदिको विवाह सम्पन्न भएपछि महाराजा दशरथले आफ्ना जेठा राजकुमार श्रीरामलाई राज्य सञ्चालन गर्न योग्य देख्नुभयो। अब अन्यलाई देख्नु भएन। उहाँले कसलाई देख्नुभयो? भगवान श्री रामचन्द्रलाई देख्नुभयो कि यी मेरा जेठा छोरा राज्य सञ्चालन गर्नका लागि योग्य छन्। यस्तो देखेपछि अब यहाँ राज्यको भार सुम्पन्ने विषयमा मनमा निश्चय गर्नुभयो। कसले? राजा दशरथले। दरबारमा अब त्यो समयमा राजतिलक सम्बन्धी सामग्रीहरूको सञ्चय गरिएको अथवा गरिराखेको देखेपछि माइली रानी कैकेयीले आफ्ना वशमा परेका महाराजा दशरथसँग पुरानो समयमा मागिएका तर प्रयोगमा नल्याइएका 2वटा वरदान मागिन्। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब यहाँ मन्थराको चाहिँ कुराहरू पनि छन्। प्यारा भक्त भागवतहरू, कथा प्रसङ्गहरू त अब अनेक छन्, यो लामो हुन्छ त्यतापट्टि। यहाँनिर प्यारा भक्त भागवतहरू, यहाँ भन्नुहुन्छ वेदव्यासजीले र सुतजीले नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई यही कथा श्रवण गराउनु भएको छ। हामीले त्यही कथा राखिरहेका हौँ। त उहिले कहिलेदेखिको त्यो 2टा वरदान अब यो समयमा आएर मागिन्। ल, मौकाको फाइदा उठाउनु पर्यो नि त, होइन? मौकाको फाइदा उठाइन् यिनले। उनले पहिलो वरका रूपमा अब आफ्नो छोरा भरतलाई राज्यभार दिने र दोस्रो वरका रूपमा महात्मा रामलाई 14 वर्षसम्म वनवास भोग्नुपर्ने कुरा मागिन्। ल हेर दुष्टको स्वभाव। कैकेयीको वचनलाई स्वीकार गरेर श्री रामचन्द्र आफ्ना भाइ लक्ष्मण र अर्धाङ्गिनी सीताका साथ राक्षसहरूको भूमि दण्डकारण्यतर्फ अब जानुभयो। लौ त अब तपाईको यस्तै मन रहेछ, ल लिनुहोस् राज्य, ठिकै छ, म त जसै पनि ठिक, आनन्द परमानन्द नि त, होइन? चाहे मलाई राज्य दिए पनि ठिकै छ, चाहे म वनवास गए पनि ठिकै छ, लौ त बरु म वनवास जान्छु भन्नुभयो, लाग्नुभयो। अब भगवान श्रीरामको वनवास भएपछि
पुत्रको वियोगमा उत्पन्न शोकले सन्तप्त भएका पुण्यात्मा राजा दशरथले प्राचीन समयमा एउटा ऋषिले आफूलाई दिएको श्रापको सम्झना गर्नुभयो। प्यारे भक्त भागवतहरू, सम्झना गर्दै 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 आफ्ना प्राण परित्याग गर्नुभयो। राजा दशरथको मृत्युको कारण नै भगवान श्री राम जीको वनवासको यो शोक एउटा सामान्य रूपमा बनेको हो। तर मुख्य कारण के थियो त भन्दा ऋषिले दिनुभएको श्राप थियो। आमा कैकेयीको कुकृत्यका कारण पिता दशरथको मृत्यु भएको जानेर रामका महिला भाइ भरतले दाजु श्री रामको हित गर्ने इच्छाले अयोध्याको समृद्ध राज्य शासन स्वीकार गरेनन्। लौ त मलाई त यो राज्य साज्य केही पनि चाहिँदैन, मलाई त मेरा दाजुभाइ पुग्छ भनिदिएला। त यता कैकेयीले के सोचेकी थिइन् कि रामलाई वनवास ठेल्न पाए त मेरो छोरो राजा हुन्थ्यो भन्ने सोचेकी थिइन्। तर अब यो सोच फेल खायो। ल हेर्नुहोस्, कहिलेकाहीँ यस्तो सोच पनि फेल खान्छ। त्यसैले अरूका लागि हामीले हानि हुने कुरो कहिले पनि सोच्नु हुँदैन। हामीले सबैका लागि हित हुने कुरा सोच्नु पर्दछ। यो कुरा यसरी बताइएको छ। यी कथाबाट हामीले यस्ता ज्ञानहरू सिक्नु पर्यो नि त। अब उता के भयो त? उता पञ्चवटीमा निवास गर्नुभएका श्रीरामले रावणकी कान्छी बहिनी शूर्पणखालाई अत्यन्त कामातुर अवस्थामा रहेकी जानेर कुरूप बनाइदिनु भयो। यी कथाहरू छन्। अब त्यस पछाडि खर र दूषण आदि राक्षसहरू आए लडाइँ गर्नका लागि। शूर्पणखा गई, मेरो त यस्तो बेहाल भयो भन्दै रुँदै कराउँदै, त खर र दूषणले मेरी बहिनीलाई कसले यस्तो कुरूप बनाए त भने लडाइँ गर्नका लागि आए त्यो समयमा। यानि त प्यारे भक्त भागवतहरू, राक्षसहरूले शूर्पणखाको काटिएको नाक देखेर रिसाए नि त। अपरिमित तेजले सुहाउनु भएका भगवान श्रीरामका साथमा घोर सङ्ग्राम गरे खर र दूषणले। त्यस सङ्ग्राममा सत्य पराक्रमले सुहाइएका श्रीरामले मुनिहरूको कल्याण गर्ने इच्छाले अत्यन्त बलवान खर र दूषण आदि राक्षसहरूको संहार गरिबक्सनु भयो। यसरी राक्षसहरूको संहार भएपछि रावणकी बहिनी शूर्पणखाले लङ्का गएर रामद्वारा खर र दूषणको संहारको समाचार रावणलाई बताइन्। सबै गएर अब खर र दूषणलाई गएर बताएकी थिइन्। खर र दूषणको उपाय लागेन। त्यस पछाडि गइन् रावण भएको ठाउँमा। अब के भयो त यहाँ? यसरी गइसकेपछि सोपी श्रुत्वा विनाशं तं जात क्रोधवशः खलः जगाम रथमारुह्य मारीचस्याश्रमं तदा। दुष्ट रावण पनि राक्षसहरूको संहारको समाचार सुनेर अत्यन्त क्रुद्ध भइगयो र रथमा आरोहण गरेर मारीचको आश्रममा पुग्यो। अब उपाय लाउनु पर्यो, एक्लै त हुँदै, केही न केही आइडिया लाउनु पर्यो। मारीचको आश्रममा पुग्यो अनि यस्ता प्रकारले सीता हरणको उद्देश्यले रावणले जाली मारीचलाई लोकमा हुनै नसक्ने सुनको मृग बनाएर सीतालाई लोभ्याउन भनी पठायो। मारीच सुनको मृग बनेर आए। प्यारे भक्त भागवतहरू, कृत्वा हेम मृगम नेतुम ला। त्यसपछि त्यो जाली मारीच अत्यन्त विचित्र अङ्ग प्रत्यङ्ग भएको सुनको मृग बनेर चौरमा चढ्दै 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 भगवती सीताको समीपमा आइपुग्यो। ल हेर्नुहोस् है, त भगवती सीताले त्यसलाई देख्नुभयो। ओहो कति राम्रो मृग, हेर हेर, यसलाई भेट्न पाए त, यसलाई लिन पाए त म कति खुसी हुन्थेँ होला। ओहो कति राम्रो मृग, ल हेर हेर। सुनको मृग देखेर दैवी प्रेरणाबाट आफ्नो पतिलाई अधीनमा राख्ने नायिका झैँ श्री सीताजीले भगवान श्री रामसँग भन्नुभयो त्यो समयमा, हे प्रियतम, हजुरले यस मृगको छाला लिएर आउनु पर्यो। ओहो कति राम्रो मृग रहेछ, जानुहोस् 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 जानुहोस्, यो मृग मलाई जसरी पनि चाहियो। सीताजीले निवेदन गर्नुभएपछि भगवान श्रीरामले पनि केही विचारै नगरिकन, ठिकै छ पत्नीको कुरा हो, के विचार गर्नु पर्यो र, उहाँले यो सोच्नुभयो। तुरन्त लाग्नुभयो। लक्ष्मणलाई सीताको रक्षाका निमित्त त्यहीँ छाडेर धनुष र बाण हातमा लिएर सुनको मृगको पछि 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 दगुर्नुभयो। ल हेर्नुहोस् है, अब सुनको मृगको पछाडि लाग्नु भएको छ भगवान श्रीराम। थाहा छ उहाँलाई, तर थाहा भएर पनि आफूले गर्नुपर्ने कार्य यति नगरिकन हुँदैन। उहाँलाई यो कुरा पनि थाहा छ, सुनको मृग हो त्यो पनि थाहा छ, तर यसको पछाडि नदौडी हुँदैन त्यो पनि थाहा छ। किनभने अरूलाई शिक्षा पनि दिनु छ हैन, लोक शिक्षा पनि त दिनु छ। किन दौडिनु भयो त भगवान श्रीराम सुनको मृगलाई देखेर?
भन्दा यो हामीलाई शिक्षा दिनका लागि। प्यारा भक्त भागवतहरू कोही जाली साजी व्यक्तिहरूले यदि यसरी झुक्याउन खोज्दछन्, छिटो विश्वास गरिहाल्नु हुँदैन है, सुनको मृग हुनै सक्दैन। संसारमा विभिन्न कुराहरूमा व्यक्तिहरूलाई भुलाउन खोज्दछन्, छक्याउन खोज्दछन्, यस्ताबाट बस्नुपर्छ है भन्ने ज्ञान दिनका लागि भगवान श्रीरामले यो एउटा चाल पनि रच्दै हुनुहुन्छ। लोकको कल्याणका लागि पनि यो शिक्षा दिनका लागि। अर्को कुरा त अब दुष्टको संहार गर्नुपर्नेछ, त यो विधिले लेखेको विधान हो। अब यही तरिकाले भगवान दगुर्नु भएको छ। करोडौं किसिमका माया जानेको त्यो मृग पनि, मृगको रूप धारण गर्ने मारिसले पनि श्रीरामलाई आफ्नो पछि दगुर्नु भएको देखेर कहिल्यै देखिँदै र कहिले आँखाबाट ओझेल हुँदै एक वनबाट अर्को वनमा टाढा टाढा पुग्न लाग्यो। उफ्रिँदै नि फुरुक फुरुक, घरि फुत्त हराउँथ्यो, घरि निक्लिन्थ्यो, मायावी थियो। प्यारा भक्त भागवतहरू दौडँदा दौडँदै भगवान श्रीरामले आफ्नै बसमा परेको सम्झेर अब रिसाइकन धनुष तानेर अत्यन्त तीखो बाणले नक्कली मृगरूपी मारिसलाई हान्नुभयो, यानि कि बाण छोड्नुभयो। प्यारा भक्त भागवतहरू त्यो बाण गएर मारिसलाई लाग्यो, त्यो नक्कली मृगलाई लाग्यो त त्यतिखेर पुक्लुकै ढल्यो त ऊ आफ्नो स्वरूपमा आयो, मर्यो। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, रामको बाणको प्रहारबाट आहत भएर मरणासन्न भएको त्यो जाली निज मृगले चिच्याएर क्रन्दन गर्दै हे लक्ष्मण भनेको आवाज निकाल्यो। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, कस्तो आवाज निकाल्यो? हे लक्ष्मण भन्दै आवाज निकाल्दै निकाल्दै अब म मरे नि भनेर भगवान श्रीरामकै आवाज निकालेर थर्काएछ। ल हेर्नुहोस्, भगवान श्रीरामकै आवाज निकालेर म मरे नि हे लक्ष्मण भनेर चिच्यायो। त्यसको आकाश भेदन गर्ने चित्कारको ध्वनि सीताको कानमा पर्यो। सीताले यो त श्रीरामको आर्त पुकार हो भन्ने कुरा विचार गर्नुभयो। ओहो, मेरा पतिदेवलाई कतै दुःख कष्ट आइलाग्यो कि के हो? भगवती सीताले यो सम्झिनुभयो, दुखी भएर आफ्ना देवर लक्ष्मणलाई भन्नुभयो, हे लक्ष्मण सुन सुन, यो चित्कार सुन त, यो मेरा श्रीमानको चित्कार हो, भगवान श्रीरामको चित्कार हो यो। हे लक्ष्मण, मलाई यस्तो लाग्दछ कि रघुनन्दन श्रीराम नै घाइते हुनुभएको छ, अथवा उहाँलाई कुनै कष्ट आइलाग्यो पक्कै पनि। अब तपाईँ छिटै जानुहोस्, गइहाल्नुहोस्। हे सुमित्रा नन्दन लक्ष्मणजी, यहाँ तपाईँलाई पुकार्दै हुनुहुन्छ भनेको उहाँ तपाईँलाई पुकार्दै हुनुहुन्छ, हे लक्ष्मण भन्दै हुनुहुन्छ। मैले यो सुने, मैले यो सङ्केत पाएँ। छिटो श्रीरामको नजिकमा गएर उहाँलाई सहायता पुर्याउनुहोस्। यस्ता प्रकारले सीताजीले भन्न लाग्नुभयो। सीताजीको यो कुरा सुनेर लक्ष्मणजीले भन्नुभयो, हे सीता माता, श्रीरामको वध नै किन नहोस्। म हजुरलाई यस आश्रममा यस बेला एक्लै छाडेर त्यहाँ जान सक्दिनँ, किनभने मैले त वचन दिएको छु। मेरा दाजुलाई केही पनि हुँदैन, त्यो मलाई थाहा छ। उहाँलाई केही हुनै सक्दैन, यो कुरा मलाई थाहा छ। त्यसै कारणले गर्दा मैले त वचन दिएको छु हजुरको रक्षा गर्ने। भरे यहाँ केही होला, केही समस्या आइलाग्ला, त्यसै कारणले गर्दा वचन ठुलो हुन्छ, बरु मृत्यु होस् तर आफ्नो वचन कहिले पनि हार्न हुँदैन। हे माता, हे जनक नन्दिनी, मलाई श्रीरामले तिमी यसै आश्रममा रहिरहनु भन्ने आज्ञा गर्नुभएको छ। उहाँको आज्ञाको उल्लङ्घन गर्न म डराउँछु, मैले सक्दिनँ। त्यसैले हजुरको सान्निध्य मैले छाड्न सक्दिनँ। हे पवित्र मुस्कान हुनुभएकी हे सीताजी, त्यो मायावीले भगवान श्रीरामलाई निकै टाढा दौडाएको छ पक्कै पनि। यो थाहा पाएर पनि म हजुरलाई एक्लै छाडेर यहाँबाट एक पाइला पनि चल्न सक्दिनँ, किनभने मैले वचन दिएको छु। हुन्छ दाजु, म हजुर नआइन्जेलसम्म यहाँबाट म चटपटाउनेवाला छैन भनेर म बसेको छु। हजुरले धैर्य धारण गर्नुहोस्, केही पनि हुँदैन, दाजुलाई केही पनि हुँदैन। म विचार गर्दछु कि यस बेला सम्पूर्ण पृथ्वीमा श्रीरामको वध गर्न समर्थ कुनै पनि प्राणी छँदै छैन, त्यसैले कहाँ के हुन सक्दछ, केही हुँदैन। त्यसैले श्रीरामको आदेशलाई नाघेर हजुरलाई एक्लै यहाँ छाडी म जान सक्दिनँ। रुदति सुदति प्राह तम तदा विधिनोदिताम् अक्रूरा वचनम क्रूरम लक्ष्मणम शुभ लक्ष्मणम। प्यारो भक्त भागवतहरू, लक्ष्मणजीको कुरा सुनेपछि सुन्दर दन्त पंक्तिले सुहाइएकी र सौम्य भाव भएकी भगवती सीताले पनि दैवको प्रेरणा पाएर अत्यन्त उत्तम लक्ष्मणले सुहाइएका लक्षणले सुहाइएका जो लक्षण थियो र त नाम पनि लक्ष्मण भयो नि त, हैन?
अत्यन्त राम्रो लक्षणले सुहाइएका लक्ष्मणसँग रुँदै रुँदै कठोर वचनमा भन्नुभयो, हे सुमित्रानन्द लक्ष्मण, अब मलाई थाहा भयो। के थाहा भयो? कि तपाईँ म प्रति आसक्त हुनुभएको छ। मलाई थाहा भयो अब कि दाजु जेसुकै भए पनि म यहाँबाट निस्कन्न भन्नुको मतलब म प्रति तपाईँ आसक्त हुनुभएको छ र भरतको प्रेरणाले मलाई आफ्नो साथबाट डगाउन यहाँ आउनुभएको छ। तपाईँ भरतसँग मिल्नु भएको छ कि के हो? हे कपटी पुरुष, म तपाईँले चिताए जस्ती स्वच्छन्द स्वभावकी नारी होइन। वनमा कारणवश भगवान राम मर्नु भएछ भने पनि आफ्नो शारीरिक सुखका लागि मैले तपाईँसँग कहिले पनि पति तपाईलाई मैले कहिले पनि पति बनाउन सक्दिनँ। ल भगवती सीताले त यस्तो बोल्दिन्। ल हेर्नुहोस्, पक्कै पनि शङ्का गर्नुभयो। ल हेर्नुहोस्, यदि राम फर्कनु भएन भने पनि मैले आफ्नो प्राण त्याग गर्नेछु हे लक्ष्मण, किनकि राम बिना म विधवा भएर अत्यन्त कष्टकर जीवन बाँच्न सक्दिनँ। हे लक्ष्मण, तपाईँ जानुहोस् अथवा बस्नुहोस्, मलाई तपाईँको भित्री मनसाय थाहा छैन। धर्म परायण आफ्ना जेठा दाजु रामका प्रति तपाईँको प्रेम कहाँ गयो? हिजोसम्म त राम बेगर त भात रुच्दैन थियो, आज कहाँ गयो त्यो प्रेम? त उहाँ पुकारिराख्नु भएको छ हे लक्ष्मण भनेर भनिराख्नु भएको छ। एकदम अप्ठ्यारोमा परेको जस्तो स्वर उहाँले निकालिराख्नु भएको छ। पक्कै पनि यस्तो सोच तपाईँको हुनुपर्दछ। लक्ष्मणजीलाई यसरी भनिदिनु भयो सीताजीले। तश्रुत्वा वचनं तस्या लक्ष्मणो दीनमानस प्रोवाच रुद्ध कण्ठस्तु तां तदा जनकात्मजां। ल हेर्नुहोस्, लक्ष्मणजीले छोडेर जानुहुन्न थियो, रावणले हरण गर्दैन थियो, तर विधिको विधानलाई हेर्नुहोस्। हाम्रो बुद्धि बिग्रियो, मति बिग्रियो भने नि नबोल्ने शब्दहरू हामीले बोल्न पुग्दछौँ, ग्रह बिग्रियो भने। ल हेर्नुहोस्, हाम्रो कहिलेकाहीँ ग्रह बिग्रियो भने के लाग्छ र ग्रह कस्ता के हुन्छ र हामीलाई भन्छौँ है भन्न चाहिँ। तर यदि बिग्रेका खण्डमा हामीमा सकारात्मक सोच आइरहेको थियो भने नकारात्मक आइहाल्छ। यस्तै यस्तै सोचहरू आउँछ अनि त्यस पछाडि सक्यो। ल हेर्नुहोस्, त्यसले गरोस् नगरोस् तर यस्तो हुँदैछ कि भा, अथवा त्यसले त यस्तो पो गर्न आँटेको के भनेर शङ्काले लङ्का डराउँछ नि, होइन? शङ्का भयो नि त। यहाँ सीताजीमा शङ्का भयो त लङ्का डर्ने भयो। उहाँ प्यारभक्त भागवतहरू होइन, हनुमानजीले लङ्का डराइदिनु भयो। सीताजीले शङ्का गर्यो कसलाई? लक्ष्मणजीलाई। प्यारभक्त भागवतहरू सीताका यस्ता प्रकारका वचन सुनिसकेपछि मलाई चाहने तपाईँ दाजुलाई केही भइहाले त भाउजूसँग विवाह गर्न पाउँथे भन्ने लागेको होला होइन भनेर यस्तो सुनिसकेपछि त लक्ष्मणजीलाई यो वचन सही नसक्नुभयो। ओहो, यो सुनेर लक्ष्मणका मनमा अत्याधिक कष्ट भयो। आजसम्म बाण लाग्दाखेरि पनि त्यो कष्ट भएको थिएन, तर आज भाउजूको यस्तो वचन सुनिसकेपछि जो लक्ष्मणले आमा समान मान्नु भएको थियो, लक्ष्मणजीले सीताजीको खुट्टा कस्तो छ त्यो थाहा थियो, तर खुट्टाभन्दा माथि उहाँले कस्तो कपडा लगाउनु भएको थियो, अथवा कपडा भित्र जस्तै अब यो हामीले जुन घुम्टो ओर्ने चलन थियो पहिले होइन, जस्तै यो अब शिर ढाक्ने चलन थियो। शिर ढाकिसकेपछि त त्यो कानको मुन्द्री पनि देखिँदैन थियो, नाकको अब त्यो नथनीहरू त अब पुरै अनुहार त ढाकिँदैन थियो, तर पनि यसो माथिबाट ओढिन्थ्यो नि त। अब त्यो हो त्यसरी उड्दाखेरि त्यो कपडाभित्र जस्तै यो कानमा के लगाइएको छ, कानमा के लगाएको छ, कस्तो प्रकारको के लगाएको छ र भगवती सीताको अनुहार कस्तो छ त्यो पनि लक्ष्मणजीलाई थाहा थिएन। त लक्ष्मणजी यस्तो खालको हुनुहुन्थ्यो, तर सीताजीले शङ्का गर्नुभयो। प्यारभक्त भागवतहरू जहाँ पायो त्यहीँ शङ्का भयो भने पनि बिग्रिन्छ भन्ने शिक्षा हामीले पाउन पर्यो होइन। कहिलेकाहीँ शङ्का श्रीमान श्रीमतीमा पनि शङ्का भयो भने यस्तै हुन्छ। डङ्का बज्छ क्या घरमा, धेर शङ्का भयो भने डङ्का बज्छ। त डङ्का बज्यो भने त विनाशतर्फ अब गयो, काम छैन, समस्या हुन्छ। त्यसैले शङ्का नगर्नु, सही कुरामा मात्रै शङ्का गर्नु। यदि ग्रह बिग्रियो भने शङ्का लाग्न थालिहाल्छ। ओहो, त्यो त यतापट्टि पो लाग्यो कि भन्यो, होइन उतापट्टि पो लाग्यो कि भन्यो, अनि त्यहाँबाट घरबार बिग्रियो। ल हेर्नुहोस् है, हो यस्ता कुराहरूमा हामीले विचार गर्नुपर्छ। यी कथाहरूबाट यस्ता ज्ञान लिने हो हामीले। शङ्का गर्न हुँदैन जस्तो पाए जस्तो। आँखाले नदेखिकन सत्य हामीले जुन भौतिक छ, जुन अगाडिको हुने कुरा छ, त्यसलाई पूर्ण रूपमा हामीले छिटो फट्टै विश्वास गर्न हुँदैन। यदि शास्त्रले भनेको छ भने यसलाई विश्वास गर्ने हो होइन।
इतिहासमा केही कुराहरू छन् भने त्यसलाई विश्वास गर्ने हो, तर कसैले कुरा लगाएकै भरमा फ्याट्ट विश्वास गरिहाल्नु हुँदैन। भौतिक यदि शरीर छ जस्तै अहिले देखिराखेको छ नि त यो भौतिक स्थिति र शरीर छ नि त ठ्याक होइन हो, यी कुराहरूमा अब यस्ता कुराहरूमा चाहिँ आँखाले देखेको हुनु पर्यो। ल हेर्नुहोस् त अब यहाँनिर लक्ष्मणजीलाई अत्यन्त कष्ट भयो। रुदनका कारण रोकिएको कण्ठद्वारा लक्ष्मणले जानकी अब जनक नन्दिनी सीतासँग भन्नुभयो यो समयमा, हे पृथ्वीकी पुत्री सीताजी, हजुर यसरी म प्रति यस्ता कठोर वचन किन भन्दै हुनुहुन्छ? मेरो मनले अहिले भनिरहेको छ कि हजुरको समक्षमा कुनै अनिष्टदायक परिस्थिति उत्पन्न हुँदैछ। मलाई यस्तो लाग्दैछ यदि मैले हजुरलाई छोड्ने बित्तिकै यहाँ अनिष्ट उत्पन्न हुन्छ, यहाँनिर हजुरलाई कष्ट हुन्छ, मलाई थाहा छ। त्यसै कारणले गर्दा हे माता, म हजुरलाई छोडेर जान सक्दिनँ। प्यारो भक्त भागवतहरू यसरी भाउजू सीतालाई आफ्ना कुरा सुनाएर करुण क्रन्दन र विलाप गर्दै वीर लक्ष्मण सीतालाई पञ्चवटीमा अब छाडेर वनतर्फ जानुभयो। अब म जाँदिनँ भनेर पनि के गर्नु, अब सीताजीले राम्रो भन्नु भएन त अब यहाँ बसेर काम छैन। ठिकै छ, मैले त वचन दिएको थिएँ, तर अब भगवती हुने माताले नै यस्तो भन्नुहुन्छ भने अब मैले यहाँ बसेर के भयो र? शङ्काले त डङ्का बजाउँछ, त्यसैले ल म जान्छु भन्ने भयो। त्यहाँबाट लाग्नुभयो वनतर्फ। दाजु दाजु भन्दै चिच्याउँदै अगाडि बढ्नुभयो। त्यहाँ गएर अत्यन्त शोकाकुल हुँदै आफ्ना जेठा दाजु रामलाई चारैतिर हेर्दै अगाडि बढ्दै जानुभयो। यस्ता प्रकारले लक्ष्मण पञ्चवटी आश्रमबाट वनतर्फ लागेपछि कपट स्वभाव भएको रावणले साधुको भेष धारण गरेर पञ्चवटी आश्रममा तुरन्त प्रवेश गर्यो। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, छद्मवेशीहरूबाट डराउनुपर्छ। जानकीले त्यो दुष्ट रावणलाई सन्यासी सम्झेर आधारपूर्वक वनबाट ल्याइएका सामग्री सहित अर्घ्य प्रदान गरी भिक्षा दिन लाग्नुभयो। त्यसबेला दुरात्मा रावणले अत्यन्त नम्रतापूर्वक मिठो बोली बोल्दै सीताजीलाई भन्यो, हे कमलपत्र समान नयन भएकी प्रिया, तिमी को हौ? यस वनमा एक्लै किन बसेकी छौ? नजाने यस्तो गर्दैछ नि। हे सुन्दर जङ्ग भएकी सुन्दरी, तिम्रा पिता को हुनुहुन्छ? तिम्रा दाजुभाइ को हुन् त? र तिम्रो पति को हुनुहुन्छ? हे सुन्दरी, तिमी एउटा मूर्ख स्त्री एक्लै किन बसिरहेकी छौ? यस्तो वनमा एक्लै बस्नु त यसलाई मूर्खता नि भनिन्छ। एक्लै यस्तो निर्जन वनमा बस्नु भनेको यो मूर्खता हो। हे प्रिया, तिमी महलमा बस्न लायक नारी हौ, यस्तो निर्जन वनमा किन बसेकी छौ? देवकन्या समान सौन्दर्य भएकी तिमी एउटी मुनि पत्नी झैँ यो कुटीमा किन बसिरहेकी छौ? यसरी अब रावणले सोध्न लाग्यो। इति तद्वचनं श्रुत्वा प्रत्युवाच विदेहजा दिव्यं दिष्ट्या यतिं ज्ञात्वा मन्दोदर्याः पतिं तदा। रावणका यस्ता कुरा सुनिसकेपछि जनककी छोरी सीताजीले मन्दोदरीका पति रावणलाई दैववश एउटा महान सन्यासी सम्झेर उत्तर दिनुभयो। उहाँलाई लाग्यो बुद्धि बिग्रियो। नक्कलीलाई सक्कली सम्झ्यो भने पनि कहिलेकाहीँ गडबड हुन्छ, अनि सक्कलीलाई नक्कली सम्झ्यो भने पनि कहिलेकाहीँ गडबड हुन्छ। यहाँ भएकै यही छ होइन प्यारो भक्त भागवतहरू। जो लक्ष्मण हुनुहुन्थ्यो सक्कलीलाई सीताजीले नक्कली सम्झिनुभयो। ओहो, यिनले त मलाई पो नराम्रो दृष्टिले हेर्दैछन् कि क्या हो भनेर सम्झिनुभयो होइन, सक्कलीलाई नक्कली सम्झिनुभयो। अब यहाँ जो नक्कली भनेर आएको छ यसलाई सक्कली सम्झिँदै हुनुहुन्छ। प्यारो भक्त भागवतहरू, अब यहाँबाट पनि हामीले शिक्षा पाउँछौँ कि नक्कलीलाई कहिले पनि सक्कली सम्झिनु हुँदैन, सक्कलीलाई कहिले पनि नक्कली सम्झिनु हुँदैन। यदि सम्झ्यो भने गयो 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 जिन्दगी जान्छ। प्यारो भक्त भागवतहरू, समस्या हुन्छ। त्यसै कारणले ल हेर्नुहोस्, अब यहाँ दैववश, अब दैवले यस्तै पारी ल्याएको छ। सन्यासी सम्झिनुभयो, पक्कै पनि सन्यासी हुन् भन्ने सम्झिनुभयो। अर्जुनले त सन्यासी हुन् फेरि भन्ने सम्झिनुभयो। भन्नुभयो सीताजीले, हे महाभाग, दशरथ नामक लक्ष्मी सम्पन्न एउटा राजा हुनुहुन्छ, दशरथ नाम गरेका। लक्ष्मी सम्पन्न, खाना लाउनको कुनै पनि समस्या छैन, त धेरै राजाहरूलाई पनि पाल्दिनुहुन्छ। उहाँका 4 छोरा छन्। तीमध्ये सबैभन्दा जेठा छोरा जो श्रीराम नामबाट विख्यात हुनुहुन्छ, उहाँ नै मेरा पति हुनुहुन्छ। कैकेयीले महाराजा दशरथसँग वरदान मागेर 14 वर्षका लागि श्रीरामलाई वनवास दिलाइ।
त्यसै भएर श्रीराम आफ्ना भाइ लक्ष्मणका साथ यसै आश्रममा बस्नुहुन्छ। म राजा जनककी छोरी हुँ, सीताको नामबाट प्रसिद्ध छु। शिवजीको धनु तोडेर श्रीरामले मसँग विवाह गर्नुभएको हो। श्रीरामको बाहुबलको आश्रय लिएर म निडर भएर यो वनमा बस्ने गर्दछु। तब रामको नाम छ त त्यहाँ के को डर छ? त्यसैले म उहाँकै आश्रयमा छु। एउटा सुनको मृग देखेर त्यसलाई मार्ने उद्देश्यले मेरा पति वनतर्फ लाग्नु भएको छ। ल अब रावणले भित्रभित्र हाँस्दैछ नि, होइन? त्यो पठाएको त मैले नि हो। अब भित्रभित्र उसले सोच्दै होला यतिखेर। ल हेर्नुहोस् है, यहाँ भन्नुहुन्छ सीताजी आफ्ना दाजुले आतुर शब्द उच्चारण गरेको सुनेर लक्ष्मण यति बेला आफ्ना दाजु गएतर्फ जानुभएको छ। मेरो रक्षाका लागि उहाँ बस्नु भएको थियो, उहाँ पनि लाग्नुभयो। म दुवै दाजुभाइको बाहुबलका कारण निर्भय भएर यहाँ बसेकी छु। मैले तपाईँलाई वनवास सम्बन्धी सबै कुरा बताएँ। अब उहाँहरू दुवै यहाँ आएर तपाईँको स्वागत सत्कार गर्नुहुनेछ। सन्यासी विष्णुको स्वरूप मानिएको छ। सन्यासीलाई के मानिएको छ? भगवान श्रीहरि विष्णुको स्वरूप मानिएको छ। त्यसैले मैले तपाईँको पूजा गरेकी हुँ। तपाईँको पूजा मैले गरेको छु। चारैतिरबाट राक्षसहरूद्वारा घेरिएको यस भयङ्कर जङ्गलमा यो पञ्चवटी आश्रम तयार भएको छ। यसैले म तपाईँसँग जिज्ञासा गर्दछु कि त्रिदण्डीका रूपमा यहाँ पाल्नुभएका तपाईँ चाहिँ को हुनुहुन्छ? तपाईँले मेरा सामु सत्य कुरा भन्नु पर्यो। ल हेर्नुहोस्, अब रावण भन्न लाग्दछ अगाडि गएर, लङ्केशोऽहं मरालाक्षी श्रीमान् मन्दोदरीपति त्वत्कृते तु कृतं रूपं महेथं शोभना कृते। रावणले भन्न लाग्यो, हे हंस समान सुन्दर नयन भएकी सुन्दरी, म मन्दोदरीको पति र लङ्काको अधिपति रावण हुँ। हे सुन्दर आकार भएकी सुन्दरी, तिमीलाई प्राप्त गर्न नै मैले यस किसिमको भेष बनाएको छु। हे सुन्दरी, जनस्थानमा आफ्ना भाइ खर दूषण मारिएको समाचार सुनेर र आफ्नी बहिनी शूर्पणखाद्वारा बारम्बार प्रेरणा प्रदान गरिएपछि म यहाँ आएको हुँ। म त्यतिकै यहाँ आएको छैन। अब तिमीले राज्यबाट च्युत भएको लक्ष्मीहीन निर्मल वनवासी र मान्छेको योनि लिएको साधारण पतिलाई छाडेर म राजालाई पतिको रूपमा वर्ण गर। रावणले यसरी भन्यो, तिमीले मेरो कुरा मानेर मसँग विवाह गरेमा तिमी मन्दोदरी भन्दा पनि ठुली पटरानी हुनेछौ मेरो लागि। मैले सत्य भनिरहेको छु। हे पातलो ज्यान भएकी सुन्दरी, म तिम्रो दास हुँ। हे अत्यन्त आकर्षक स्वरूप भएकी नारी, तिमी मेरी स्वामिनी बन। सम्पूर्ण लोकपालमाथि विजय प्राप्त गर्ने विश्वविजय रावण आज तिम्रो पाउमा परेको छ। कसैको पाउमा परेको थिएन यो रावण, आज तिम्रो पाउमा परेको छ। हे जनकनन्दिनी, तिमीले यति बेला मेरो हात समाऊ र मलाई संसारमा सौभाग्यशाली बनाऊ। हे अबला, मैले पहिले पनि तिम्रा पिता जनकबाट तिमीलाई प्राप्त गर्न प्रार्थना गरेको थिएँ, तर उनले त्यसबेला मलाई जानकारी दिएका थिए कि मैले धनुष भङ्गको शर्त राखेको छु भनेर। शङ्करजीको धनुष तोड्दा शङ्करजीबाट डर हुने हुनाले मैले त्यसबेला स्वयंवर समारोहमा भाग लिन सकिनँ। त्यसै बेलादेखि नै म तिम्रो सौन्दर्यबाट घायल भएको थिएँ। मैले विरह वेदनाले पीडित भई आफ्नो मन तिमीलाई सुम्पिदिएको छु। हे काला काला सुन्दर आँखा भएकी सुन्दरी, तिमी यो वनमा बसेकी छौ भन्ने कुरा सुनेर तिमी प्रति पुरानो प्रेम जाग्यो। पुरानो प्रेमको याद आयो नि, होइन? त्यसैको अधीनमा परेर म आज यहाँ आएको छु। अब तिमीले मेरो परिश्रमलाई सफल तुल्याऊ। मेरो परिश्रमलाई अब तिमीले सफल तुल्याउनु पर्दछ। तदा कर्ण्य वञ्चो दुष्टम बचो दुष्टम जानकी भय विह्वला वेपमाना स्थिरं कृत्वा वनोवाचमुवाच। रावणका दुष्ट विचारले भनिएका वचन सुनेर सीताजी डरले व्याकुल हुनुभयो र थरथर काँप्न थाल्नुभयो। ओहो, मैले त खराब पो सोचेछु। हेर, अहिले यहाँ लक्ष्मण भएको भए यो दुष्ट त यहाँ आउँदैन थियो। मैले खराब सोचेछु। फेरि मलाई स्थिर बनाउँदै उहाँले भन्नुभयो, हे पुलस्तका वंशज, कामदेवको बसमा परेर तिमीले यस्तो अमर्यादादित वचन किन बोलिरहेका छौ? म त्यस्तो खालको नारी होइन। तैपनि महाराज जनकको कुलमा उत्पन्न भएकी कुलीन नारी हुँ। हे दशकन्धर,
तिमी लङ्काबाट आएका छौ र लङ्कातर्फ नै जाऊ। जाँदैनौ भने श्रीरामले आएर तिमीलाई अवश्य मार्नुहुनेछ। मेरा निमित्त नै तिम्रो मृत्यु हुनेछ, यसमा कुनै पनि सन्देह छैन। यसरी उत्तर दिएपछि सीताजी आफ्नो चरित्रबाट संसारलाई रुवाउने रावणप्रति तिमी जाऊ भन्दै पर्णशालामा अग्निकुण्डको समीपमा जानुभयो। प्यारो भक्त भागवतहरू, यतिकैमा त्यस रावणले आफ्नो सक्कली रूप धारण गरेर पर्णशालामा गई भयले व्याकुल भएर रोइरहेकी बाला सीताजीलाई बलपूर्वक समात्यो। हा राम हा लक्ष्मण भन्दै पटक पटक विलाप गरिरहेकी सीतालाई समातेर उहाँलाई रथमा बसाइकन रावण छिटो छिटो दगुर्न थाल्यो। त्यसबेला अरुणका छोरा जटायुले रथमा सीतालाई राखेर दौडिएको रावणलाई बाटैमा रोकिदिए। त्यो समयमा चिने नि तैँले, त्यो भयङ्कर वनमा दुवै वीरहरूका बीच डरलाग्दो महायुद्ध भयो। अब रावण र कसको? जटायुको युद्ध भयो। प्यारो भक्त भागवत, अब यसरी युद्ध भयो। त्यो भयङ्कर वनमा दुवै वीरहरू लडिरहेका छन्। समान स्तरको युद्ध भए तापनि अन्तिममा राक्षसको राजा रावणले जटायुको वध गर्यो र सीतालाई सँगै लिएर त्यहाँबाट पनि दौडियो। त्यसपछि दुष्टात्मा रावणले न्याउली चरी झैँ रोइरहेकी सीताजीलाई लङ्कामा पुर्याएर अशोक वाटिकामा राख्यो। ल हेर्नुहोस्, लङ्कायाम क्रन्दति तात कुररीव दुरात्मना। सीताजीको रक्षाका लागि राक्षसीहरूलाई नियुक्त गर्यो। कसले? रावणले। त्यसपछि राक्षस रावणले सीताजीलाई फकाउनका लागि सामदाम आदि उपाय प्रयोग गर्दा पनि सीताजी आफ्नो सतीत्वबाट विचलित हुनु भएन। उता भगवान श्री राम पनि सुवर्ण मृगलाई छिटै मारेर त्यसलाई साथमा लिई प्रसन्नतापूर्वक पञ्चवटी आश्रमतर्फ जान भनेर प्रस्थान गर्नुभयो। बाटामा आउँदा लक्ष्मणलाई आएको देखेर रामले भन्नुभयो, हे भाइ, तिमीले के गर्यौ? यस्तो अनर्थ किन गर्यौ? त्यहाँ आश्रममा प्रिया सीतालाई एक्लै छाडेर यो मायावी दानवको पापी पुकार सुनिकन तिमी यता किन आयौ? तिमीले यहाँ आउन हुँदैन थियो। सीताको वचनरूपी बाणले घाइते भएका लक्ष्मणले भने, हे प्रभु, म कालको प्रेरणाले यहाँ आएको हुँ, यसमा मेरो कुनै पनि दोष छैन। त्यसपछि दुवै भाइ सँगसँगै अब पर्णशालामा आउनुभयो। त्यहाँको स्थिति देखेर अत्यन्त दुखी हुनुभयो। उहाँहरूले अब यस्ता प्रकारले भगवती सीतालाई खोज्ने प्रयास सुरु गर्नुभयो। प्यारो भक्त भागवतहरू, अब आएर हेर्दा सीता छैन। खोज्न लाग्नुभयो। हे सीते भन्नुहुन्छ। खोज्नुहुन्छ। खोज्दै खोज्दै उहाँहरू दुवै दाजुभाइ त्यो ठाउँमा पुग्नुभयो जहाँ पक्षीराज जटायु भुइँमा लडेका थिए। ती भुइँमा मरे जस्तै गरी तिर्सिएका थिए, तर प्राण चाहिँ गइहालेको थिएन। तिनले भने कि रावणले जानकीजीलाई भर्खरै अपहरण गरेर लगेको छ। मैले त्यस पापीलाई रोक्ने प्रयास पनि गरेँ, तर त्यसले युद्धमा मलाई घाइते बनाएर भुइँमा फ्याँकिदियो। यसरी आफ्ना कुरा बताएर जटायुले प्राण परित्याग गरे। भगवान श्रीरामलाई हेर्दै हेर्दै दर्शन गर्दै गर्दै आफ्नो प्राणलाई परित्याग गरे। श्रीरामले पनि उनको दाह संस्कार गर्नुभयो। जटायुको मृत्युपछि गरिने सम्पूर्ण संस्कार सम्पन्न गरेर श्रीराम र लक्ष्मण अब त्यसबाट अगाडि बढ्नुभयो। बाटोमा आउँदा कबन्धलाई मारेर बिचमा कबन्ध आइलाग्यो र कबन्धलाई मारेर श्रीरामले त्यसलाई शराबबाट मुक्त गर्नुभयो। त्यसैले बताए अनुसार उहाँले वानर राज सुग्रीवसँग मित्रता गाँस्नुभयो। त्यसपछि पराक्रमी बालीको वध गरेर कार्यसिद्धिका निमित्त किष्किन्धाको राज्य श्रीरामले आफ्ना मित्र सुग्रीवलाई दिनुभयो। त्यहाँ नै बस्दा लक्ष्मण सहित श्रीरामले रावणद्वारा अपहरण गरिएकी आफ्नी प्रियतमा जानकीको विषयमा बारम्बार चिन्तन गर्दै वर्षा ऋतुका 4 महिना बिताउनु भयो। सीताको विरहले अत्यन्त दुखी हुनुभएका श्रीरामले एक दिन लक्ष्मणसँग भन्नुभयो, हे भाइ, सुमित्रा नन्दन माइली आमा कैकेयीको मनको इच्छा पुरा भयो। यति दिन खोज्यौँ तर सीतालाई भेटाउन सकिएन। कहाँ लग्यो होला त्यो दुष्टले? सकिएन। म सीता बिना बाँच्न सक्दिनँ र जनक नन्दिनी सीता बिना म अयोध्या जाने पनि छैन। राज्य गयो, वनवास आउनु पर्यो। पिताश्री दशरथको मृत्यु पनि भयो।
प्रियतमा सीताको अपहरण भयो, यस्ता दुर्घटनाको पीडा मैले एक्लै भोगिरहनु परेको छ। हे भाइ, यस्ता दुर्घटनाको पीडा मैले एक्लै भोग्नु परेको छ। यसरी मलाई पीडित गराउने दैवले आगामी जीवनमा के गर्ने, के घटाउने हो म भन्न सक्दिनँ। हे लक्ष्मण, प्राणीहरूको प्रारब्ध कस्तो हुन्छ भन्ने कुरा म पनि अब अनुमान लाउन छोडिसकेको छु। हे भाइ, अब हामी दुवै जनाको कस्तो गति हुने होला भन्दै भगवान श्री रामले लक्ष्मणलाई भन्दै हुनुहुन्छ। यता सीताजीलाई हरण गरेर रावणले लगिसकेको छ। अब यहाँबाट उताको कथा भोलि हामीले श्रवण गर्नेछौँ। जय बोलौँ भगवती दुर्गा की जय।